वेलकम टु माई युट्युब च्यानल। आज हामी एमबिएस थर्ड सेमेस्टरमा रहेको अकाउन्ट अन्तर्गत फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस युनिट 2 अन्तर्गत रहेर के गर्दैछौँ, फाइनेन्सियल रिपोर्टिङ अन्तर्गत इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिट प्रिपेरेसन अन्तर्गत रहेको केस 2.1 अस्मिता बुक पब्लिकेसनबाट जुन के गरिएको हो, न्युमेरिकललाई लिएको छ, सो अन्तर्गत रहेर के गर्दैछौँ, हामी डिस्कसन गर्दैछौँ। जसमा हामीलाई के गरेको छ, एउटा ट्रायल ब्यालेन्स दिएको छ डट कम्पनी भन्नेको चाहिँ, जुन चाहिँ 31 डिसेम्बर 2017 को रहेको छ, जसमा विभिन्न अकाउन्ट हेड्सहरू अथवा टाइटलहरू दिएको छ। अनि इन्फर्मेसन त्यो भन्दा म एडिसनल इन्फर्मेसनमा मात्र जान्छु। एडिसनल इन्फर्मेसनमा हामीलाई रहेको छ चार्ज डिप्रिसिएसन अन कम्प्युटर भनेको छ 3000 एन्ड फर्निचर 1250 भनेको छ। कम्पनीले चाहिँ के फलो गरेको छ, एकुमुलेटेड डिप्रिसिएसन फलो गरेको छ। त्यसैले एडिसनल डिप्रिसिएसन अथवा दिस इयरको डिप्रिसिएसन चाहिँ के गरिन्छ, पार्टिकुलर एकुमुलेटेड डिप्रिसिएसन एकाउन्टहरुमा चाहिँ के गरिन्छ, त्यसलाई क्युमुलेट गर्दै लगिन्छ। त्यसैले त्यसलाई क्युमुलेट गर्ने र ब्यालेन्स सिटमा चाहिँ त्यसलाई के गर्ने, त्यो पार्टिकुलर एसेट्सबाट चाहिँ के गर्ने, डिडक्सन गरिदिने हो। नेटमा चाहिँ के गर्ने, एसेट्सलाई देखाउने। त्यसपछि अर्को भन्छ स्टक अफ अफिस सप्लाई रुपिज 550 भनेको छ। अफिस सप्लाई चाहिँ 550 चाहिँ बाँकी छ भनिसकेपछि यो बाँकी मात्र केमा आउने भयो, ब्यालेन्स सिटमा आउने भयो। अब यहाँ जुन दिएको छ अफिस सप्लाई भनेर 4800, यो पनि एसेट्सकै आइटम भयो। तर यो मध्ये चाहिँ बाँकी चाहिँ कति छ, 550 मात्र बाँकी रहेकोले अरु बाँकी रहेको चाहिँ के हुने भयो, कन्ज्युम हुने भयो। त्यसैले अफिस सप्लाई कन्ज्युम भनेर 5800 माइनस 550 डिडक्सन गर्दा जति आउँछ त्यो चाहिँ कति कहाँ आउँछ, इन्कम स्टेटमेन्टमा आउँछ। त्यसपछि अर्को दिएको छ अनएक्सपायर्ड इन्स्योरेन्स रुपिज 3000 भनेको छ, जुन अनएक्सपायर्ड चाहिँ ब्यालेन्स सिटमा आउने भयो हो। अनि एसेट साइडमा आउने भयो भने जति यहाँ दिएको छ प्रिपेड इन्स्योरेन्स भनेर 6000 दिएको छ, 3000 चाहिँ के भयो, एक्सपायर्ड भयो। जति एक्सपायर्ड हुन्छ भनेको 6000 माइनस 3000 गर्दा चाहिँ त्यो बाँकी रहेको एमाउन्ट चाहिँ कहाँ आउँछ, इन्कम स्टेटमेन्टमा एक्सपेन्सेसको रूपमा चाहिँ आउँछ। त्यसपछि अर्को दिएको छ रेभिन्यू अफ रुपिज 1230 अर्न बट बिल हेज नट बिन सेन्डेड भनेको छ। बिल चाहिँ पठाइएको छैन भनेको छ, तर कमाउन चाहिँ के गरिसक्यो, कमाइसक्यो। त्यसैले यहाँ जुन सर्भिस रेभिन्यू बापत अर्न गरेको भनेको छ, यसमा चाहिँ के गर्नुपर्ने भयो, एडिसन गर्नुपर्ने भयो। यो डीको एडजस्टमेन्ट चाहिँ के गर्नुपर्ने भयो, एडिसन गर्नुपर्ने हुन्छ। अनि त्यो बाँकी चाहिँ के हुन्छ, 1230 चाहिँ पाउन बाँकी भएकोले एडिसनल इन्फर्मेसनमा दिएकोले ब्यालेन्स सिटमा चाहिँ यसलाई के गर्नु पर्यो, करेन्ट एसेट्सको रूपमा देखाउनु पर्यो। अनि त्यसै अर्को दिएको छ अनपेड रेन्ट रुपिज 1720 भनेको छ। अब यहाँ रेन्ट दिएको भए चाहिँ के गर्ने, रेन्टमा चाहिँ अनपेड तिर्न बाँकी खर्च भएकोले त्यहाँ एक्सपेन्सेसमा गएर एडिसन गरिदिने। यो अनपेड रेन्ट चाहिँ ब्यालेन्स सिटको रूपमा, ब्यालेन्स सिटको लाइबिलिटी साइडमा चाहिँ के गर्नुपर्ने भयो, करेन्ट लाइबिलिटिजको रूपमा देखाउनु पर्ने भयो। कम्पनीमा चाहिँ के गर्ने, कम्पनी चाहिँ ट्याक्स पे गर्ने चाहिँ 30% भनेको छ यो इन्टिटीले। त्यसैले यहाँ चाहिँ 30% के गर्नुपर्ने भयो, ट्याक्स एक्सपेन्सेस चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब लागौँ फर्स्टमा भन्दा पनि जेनरल फर्मेट, जुन मल्टी स्टेज जेनरल फर्मेट छ इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिटको, त्यो चाहिँ हामी पहिला के गरौँ, फर्मेट चाहिँ के गरौँ, ड्र गरौँ। यसरी फर्मेट बनाइसकेपछि अब हामी लागौँ पोस्टिङ गरेर चाहिँ के गर्ने, फाइनेन्सियल स्टेटमेन्ट चाहिँ प्रिपेयर गर्ने। फर्स्टमा दिएको छ हामीलाई सिरियलले नै जाउँ। कम्प्युटर दिएको छ 40,000। कम्प्युटरमा चाहिँ के गर्नुपर्ने छ, कम्प्युटर एसेट्स भयो, ब्यालेन्स सिटमा आउने भयो। अनि यो चाहिँ के हुने भयो, यसमा एकुमुलेटेड डिप्रिसिएसन भनेर चाहिँ कति दिएको छ, 9000 दिएको छ, यो पुरानै भइहाल्यो। अनि दिस इयरको एडिसनल कति भनेको छ, कम्प्युटरको 3000 चाहिँ के छ, डिप्रिसिएसन दिएको छ। त्यसैले यसलाई कहाँ लैजानु पर्ने भयो, ब्यालेन्स सिटमा देखाउनु पर्ने भयो। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अन्तर्गत कम्प्युटर भनेर देखाउनु पर्यो। कम्प्युटरको चाहिँ दिएको छ, भ्यालु दिएको छ 40,000। अनि यसमा चाहिँ के छ, एकुमुलेटेड डिप्रिसिएसन छ, लेस एकुमुलेटेड डिप्रिसिएसन रहेको छ। यसमा एकुमुलेटेड डिप्रिसिएसन लास्ट इयरको 9000 भयो। अनि त्यसमा चाहिँ दिस इयरको चाहिँ कति भनेको छ, दिस इयरको चाहिँ 3000। यो दिस इयरको जुन 3000 छ इन्कम स्टेटमेन्टमा पनि जान्छ। 12000 चाहिँ के गर्नुपर्ने भयो, लेस गर्नुपर्ने देखियो। यसरी कम्प्युटरको नेट भ्यालु चाहिँ कति बाँकी रहने भयो, 28,000।
त्यसै गरेर हामीले यसलाई यो जुन डिप्रिसिएसन छ त्यसलाई कहाँ पनि लेख्नुपर्ने हुन्छ इन्कम स्टेटमेन्टमा पनि आउँछ। अब इन्कम स्टेटमेन्टमा इन जेनरली अब यहाँ स्टार्टिङ नभइसकेकोले माथि के हुन्छ सेल्स रेभिन्यू हुन्छ अथवा यहाँ चाहिँ के दिएको छ सर्भिससँग सम्बन्धित भएकोले सर्भिस रेभिन्यू भनेको छ सर्भिस रेभिन्यू। अब यसमा चाहिँ रिटर्न अरू केही दिएको छैन त्यसैले यो नै के भयो नेट भयो। यसको एमाउन्ट चाहिँ कति दिएको छ यसको एमाउन्ट दिएको छ एउटा यहाँ दिएको छ सर्भिस रेभिन्यू अर्न भनेर 29,800 यसमा चाहिँ दुईवटा छ 29,820 प्लस यहाँ चाहिँ अर्को पनि रहेको छ 1230 के गरेको छ दिएको छ। यो चाहिँ रेकर्ड गर्न बाँकी छ माथिको छुटेको भनेकोले यो समअप गरेर यहाँ के गर्नुपर्ने भयो राख्नुपर्ने भयो। यो गर्दा चाहिँ 31,120 रुपिस आउँछ खालि यो सेल्सको मात्र लेखेको। त्यसपछि हामी के गर्छौँ यसमा खालि फर्मेटको लागि मात्र आएको हो त्यहाँ नत्र यहाँ कम्प्युटरको डिप्रिसिएसनमा छौँ हामी हो। लेस कस्ट अफ गुड्स सोल्डको सट्टामा कस्ट अफ सर्भिस हुन्छ यहाँ कस्ट अफ सर्भिस क्वेसनमा यो दिएको छैन हो। यसरी हामी के गर्छौँ अनि हामी निकाल्छौँ ग्रस प्रफिट। यो ग्रस प्रफिट निकालिसकेपछि हामी के गर्छौँ लेस अपरेटिङ एक्सपेन्सेस के गर्छौँ घटाउँछौँ। अपरेटिङ एक्सपेन्सेस अन्तर्गत दुईवटा क्याटेगोराइज गर्छौँ। यसमा चाहिँ अपरेटिङ एक्सपेन्सेस अन्तर्गत फर्स्टमा चाहिँ अफिस एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस एडमिनिस्ट्रेसन एक्सपेन्सेस हुने भयो। यो अफिस एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेस अन्तर्गत र अर्को चाहिँ के आउँछ अर्को यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हामी के गर्छौँ लेख्छौँ। यसरी दुईवटा मेजरली ग्रस प्रफिटपछि निकाल्नुपर्ने अपरेटिङ एक्सपेन्सेस के गर्नुपर्छ घटाउनुपर्छ। अब यस अन्तर्गत के आउने भयो डिप्रिसिएसन अन कम्प्युटर भनेकोले अफिससँग सम्बन्धित भयो त्यसैले यहाँ आउने भयो डिप्रिसिएसन अन कम्प्युटर भनेर कति रहेको छ डिप्रिसिएसन अन कम्प्युटर 3000 यहाँ पनि लेख्नुपर्ने भयो 3000। त्यसपछि अर्को आइटम रहेको छ यो सकिसकेपछि अर्को रहेको छ फर्निचर पनि एसेट्सको रूपमा आउने भयो। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अन्तर्गत फर्निचर भनेर लेख्नु पर्यो। फर्निचर एमाउन्ट दिएको छ कति भन्दा 10,000 यसमा पनि एकुमुलेटेड डिप्रिसिएसन छ लेस गर्ने एकुमुलेटेड डिप्रिसिएसन रहेको छ कति भन्दा एकुमुलेटेड डिप्रिसिएसन रहेको छ 2500 लास्ट इयरसम्मको 2500 प्लस दिस इयरको चाहिँ कति भन्छ 1250 रुपिस। यो टोटल समअप गर्दा कति आउने भयो 3750 रुपिस चाहिँ के गर्नुपर्ने भयो डिडक्सन गर्नुपर्ने भयो। यसरी यो लेस गर्दा चाहिँ कति आउँछ यो 6250 रुपिस चाहिँ हामी के गर्छौँ नेटमा चाहिँ प्राप्त गर्छौँ। त्यो सँगसँगै यहाँ एडिसनल इन्फर्मेसनमा दिएको डिप्रिसिएसन के को रूपमा लेख्नुपर्ने भयो एक्सपेन्सेसको रूपमा लेख्नुपर्ने भयो डिप्रिसिएसन अन फर्निचर भनेर चाहिँ अमाउन्ट छ 1250 रुपिस। त्यसपछि अर्को रहेको छ यो पनि भइसक्यो। त्यसपछि अर्को नेक्स्ट रहेको छ अफिस सप्लाई भनेको छ। अफिस सप्लाईमा पनि एडिसनल इन्फर्मेसनमा यहाँ केही कुरा भनेको छ। अफिस सप्लाईको स्टक चाहिँ कति मात्र बाँकी रहन्छ भन्छ 550 मात्र बाँकी रहन्छ भन्नुको अर्थ अफिस सप्लाई अफिस एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेसमा आउने भयो। अफिस सप्लाइज कन्ज्युम यहाँ चाहिँ जति युज हुन्छ त्यो मात्र लेख्ने कन्ज्युम। यो भनेको अफिस सप्लाई ट्रायल ब्यालेन्समा दिएको 4800 थियो। इनमा चाहिँ काउन्ट गर्दा चाहिँ कति भयो काउन्टिङ गर्दा भेरिफाई गर्दाखेरि 550 मात्र बाँकी देखियो भन्नुको अर्थ सबै के भएको छ यो भनेको 4250 रुपिस चाहिँ के भइसक्यो युज भइसकेको छ। त्यसैले बाँकी रहेको चाहिँ के आउने भयो ब्यालेन्स सिटमा आउने भयो एज अ करेन्ट एसेट्सको रूपमा।
अफिस सप्लाई भनेर लेख्ने यहाँ अफिस सप्लाई भनेर कति बाँकी रह्यो 550 रुपीस 550 रुपीस त्यसपछि अर्को नेक्स्ट एडिसनल इन्फर्मेसन रहेको छ अकाउन्ट रिसिभेबल भन्छ अकाउन्ट रिसिभेबल कति छ भन्छ 5400 भनेको छ यो आउने भयो अकाउन्ट रिसिभेबल छ यहाँ अर्को पनि एउटा रिसिभेबल दिएको छ रेभिन्यू चाहिँ के भनेको छ रेभिन्यू अर्न गरेको त्यो मध्ये हामीले के गरिसक्यौं इन्कम स्टेटमेन्टमा हामीले लिइसकेका छौं 1230 रुपैयाँ यो के छ रे पाउन बाँकी छ त्यसैले ए अकाउन्ट रिसिभेबलमा एडिसन गर्दिन हुन्छ अकाउन्ट रिसिभेबल हामीलाई दिएको एड गर्दा पनि हुन्छ अकाउन्ट रिसिभेबल लेखेर एड गर्दा पनि हुन्छ अकाउन्ट रिसिभेबल छ 5400 प्लस यो बाँकी रहेको छ यो वर्षको अन्त्यमा एडिसनल इन्फर्मेसनमा दिएको 1230 रुपैयाँ यो सम अप गर्दा अमाउन्ट कति आउँछ देख्ने यसमा हुने भयो 6630 त्यसपछि अर्को इन्फर्मेसन हामीलाई दिएको छ क्याश दिएको छ यो करेन्ट एसेट्स के रूपमा आउने भयो क्याश अमाउन्ट दिएको छ 7600 त्यसपछि नेक्स्ट अर्को दिएको छ प्रिपेड इन्स्योरेन्स भन्छ प्रिपेड इन्स्योरेन्स 6000 जुन ट्रायल ब्यालेन्स दिएकोमा यहाँ के भनेको छ एडिसनलमा चाहिँ अनएक्सपायर्ड भनेर चाहिँ 3000 मात्र बाँकी रहेको छ त्यो नै के हो अनएक्सपायर्ड भन्नु अथवा प्रिपेड भन्नु बाँकी रहेको प्रिपेड इन्स्योरेन्स अमाउन्ट रहेको छ कति बाँकी रह्यो भन्छ 3000 मात्र बाँकी रहेको छ भन्छ अथवा अनएक्सपायर्ड इन्स्योरेन्स भन्दा पनि हुन्छ अब एक्सपायर्ड चाहिँ हामीले निकाल्नु पर्ने भयो एक्सपायर्ड भएको चाहिँ के हुन्छ खर्च हुन्छ एक्सपायर्ड इन्स्योरेन्स अथवा इन्स्योरेन्स एक्सपेन्सेस इन्स्योरेन्स यो चाहिँ कति हुने भयो 6000 हामीलाई दिएको 6000 लेस अनएक्सपायर्ड अथवा प्रिपेड 3000 एक्सपायर्ड कति भएको रहेछ यो चाहिँ 3000 मात्र भएको रहेछ यो चाहिँ खर्च भयो अफिस एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेस त्यसपछि अर्को दिएको छ यो भइसक्यो त्यसपछि बिल्स पेएबल दिएको छ 2000 रुपैयाँ बिल्स पेएबलमा केही त्यस्तो एडिसनल इन्फर्मेसन छैन करेन्ट लायबिलिटीजको रूपमा आउने भयो लायबिलिटी साइडमा लेख्ने लायबिलिटीज एन्ड स्टक होल्डर्स इक्विटी अन्तर्गत सब हेडिङ करेन्ट लायबिलिटीज बिल्स पेएबल अमाउन्ट 2000 त्यस्तै अर्को रहेको छ त्यस्तै अर्को दिएको छ हामीलाई अनअर्न रेभिन्यू भनेर कति दिएको छ 2500 अनअर्न रेभिन्यू मध्ये के भनेको भए हेर्ने अनअर्न रेभिन्यूमा केही छैन अनअर्न रेभिन्यू लायबिलिटीज भयो 2500 अनअर्न रेभिन्यू करेन्ट लायबिलिटीजको रूपमा लेख्ने अनअर्न रेभिन्यू 2500 त्यसपछि अर्को दिएको छ हामीलाई शेयर क्यापिटल दिएको छ 40000 कन्ट्रिब्युटेड क्यापिटलमा लेख्ने शेयर क्यापिटल रहेको छ 40000 त्यसपछि नेक्स्ट अर्को दिएको छ हामीलाई दिएको छ इन्फर्मेसनमा रिटेन अर्निङ अकाउन्ट पनि बनाऊ भनेकोले हामीले रिटेन अर्निङ अकाउन्ट पनि बनाउने रिटेन अर्निङ अफ डट कम्पनी for the year ending 31st December 2017 particulars amount यसमा चाहिँ के छ ओपनिङ ब्यालेन्स अथवा ब्यालेन्स भिडियो ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ चाहिँ कति दियो हामीलाई दिएको छ 3000 हो
3000 हामीलाई के गरेको छ दिएको छ। अब यसमा चाहिँ के गर्नुपर्ने भयो इन्कम स्टेटमेन्टबाट आएको चाहिँ हामी के गर्छौं एड गर्छौं दिस इयर प्रॉफिट दिस इयर नेट प्रॉफिट अथवा इन्कम नेट प्रॉफिट अथवा इन्कम अनि त्यसमा चाहिँ के गर्छौं अरु एक्सपेन्सेसहरु केही छ भने के गर्छौं डिडक्सन गर्छौं। अहिलेलाई यति नै छोड्दियौ। त्यसपछि डिभिडेन्ड दिएको छ 1000 डिभिडेन्ड चाहिँ अब यही नै के गर्नुपर्छ रिटेन अर्निङमा घटाउनु पर्छ लेस डिभिडेन्ड डिभिडेन्ड दिएको छ 1000 यसलाई के गर्नु पर्यो डिडक्सन गर्नु पर्यो। त्यसपछि अर्को दिएको छ सर्भिस रेभेन्यू अर्न भनेर चाहिँ कति दिएको छ 29890 यो हामीले के गरिसकेका छौं अघि नै फर्स्टमै लिइसकेका छौं फर्मेटको लागि। अहिले लिन पनि हुन्थ्यो फर्मेट कम्प्लिट बनाइसकेको भए। स्यालरीज एक्सपेन्सेस भनेर दिएको छ 8620 यसमा एडिसनल इन्फर्मेसन छैन। अफिस एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेसमा लगेर लेख्ने स्यालरी एक्सपेन्सेस रहेको छ 8620। त्यसपछि अर्को रहेको छ युटिलिटी एक्सपेन्सेस भन्ने रहेको छ 2070 युटिलिटी एक्सपेन्सेस यो रहेको छ 2070 अनि युटिलिटीमा अरु केही छैन। अनि त्यसपछि अर्को रहेको छ युटिलिटी पनि भयो। अब यो ट्राभलिङ एक्सपेन्सेस दिएको छ ट्राभलिङ एक्सपेन्सेस अब यो सर्भिससँग सम्बन्धित भएकोले सेलिङ एन्ड डिस्ट्रिब्युसन नमानेर एडमिनिस्ट्रेसनमा पनि मान्न सकिन्छ तर बेटर चाहिँ के हुन्छ ट्राभलिङ सेलिङ एन्ड डिस्ट्रिब्युसनमै राख्दा हुन्छ सर्भिस भएको भए तापनि 3400 यो लेख्ने ट्राभलिङ एक्सपेन्सेस रहेको छ 3400 यो सबै भइसकेको छ। अब केही छुटेको कुराहरु हुन सक्छ एडिसनल इन्फर्मेसनमा हेर्ने चार्ज डिप्रिसिएसन गरिसकेका छौं स्टक अफ सप्लाई भइसकेको छ अनएक्सपायर्ड इन्स्योरेन्स भइसकेको छ रेभेन्यू अफ रुपीस 1230 अन यो हामीले रेभेन्यूमा के गरिसक्यो एडिसन गरिसक्यो पाउनु बाँकीमा देखाइसक्यो। अनपेड रेन्ट भनेको छ यो चाहिँ बाँकी छ यसमा हामीलाई रेन्टसँग सम्बन्धित कुनै इन्फर्मेसन नभएकोले यो चाहिँ के भयो अनपेड मध्येको रेन्ट एक्सपेन्सेस भयो। रेन्ट एक्सपेन्सेस अफिस एन्ड एडमिनिस्ट्रेसनमा राख्ने यो दिएको छ 1720 इस्युमेन्ट ठ्याक्कै भएछ 1720। अनि त्यसपछि अर्को चाहिँ यो चाहिँ के भयो अनपेड भएकोले तिर्न बाँकी छ भनेकोले लाइबिलिटी साइडमा पनि आउने भयो करेन्ट लाइबिलिटीजमा लेख्ने अनपेड रेन्ट 1720। अब एकैचोटी गर्दा चाहिँ अलिकति गाह्रो जस्तो हुन सक्छ फर्मेट चाहिँ पहिले प्रिपेयर गर्यो भने चाहिँ एकैचोटी के हुन्छ छुट्ने सम्भावना पनि कम हुन्छ चाँडै पनि के गर्न सकिन्छ कम्प्लिसन गर्न सकिन्छ। यो भइसकेपछि अब हामीलाई ट्याक्स ब्र्याकेटको कुरा छ अरु कुनै पनि इन्कम र एक्सपेन्सेस छैन फर्दर अपरेटिङ बाहेक। अब हामी सम अप गरौँ यसमा कस्ट अफ सर्भिस नभएकोले यो कति नै भयो यसमा चाहिँ दिएको छ 3120 भयो। त्यसपछि एक्सपेन्सेसहरु चाहिँ के गर्ने अब सम अप गर्ने सम अप गर्दा फर्स्टमा अफिस एन्ड एडमिनिस्ट्रेसनमा 3000 प्लस 1250 प्लस 4250 प्लस 3000 प्लस 8620 प्लस 2070 प्लस 1720 गर्दा टोटल सम अफ अफिस एन्ड एडमिनिस्ट्रेसन कति आयो 23,910 आयो। त्यस्तै यसमा चाहिँ के छैन सेलिङ एन्ड एडमिनिस्ट्रेसनमा यो माइनस लेस गर्ने कुरा अर्को एउटा मात्र भएकोले 3400 यो के गर्ने डिडक्सन गर्ने। यो गरिसकेपछि के आउँछ अपरेटिङ इन्कम आउँछ अपरेटिङ इन्कम अथवा प्रॉफिट अपरेटिङ इन्कम योबाट लेस डिडक्सन गर्दा चाहिँ कति आउने भयो यो गर्दा चाहिँ आउँछ 1
यो चाहिँ आउने भयो 31,120 minus 23,910 minus 3,400 गर्दा 3,810 रुपैयाँ आउँछ। अब यसमा चाहिँ एड र लेस गर्नुपर्ने कुराहरू हुन सक्छ, जस्तै एड र लेस यहाँ लेखिदिने, अदर इन्कम भए चाहिँ के गर्ने, अदर इन्कम भए एड गर्ने, एक्सपेन्सेस भए चाहिँ लेस गर्ने। एक्सपेन्सेस यो केही पनि नभएकोले यो भइहाल्यो। यो आउने भयो नेट इन्कम बिफोर ट्याक्स, नेट इन्कम बिफोर ट्याक्स। नेट इन्कम बिफोर ट्याक्स चाहिँ कति हुने भयो भन्दा त्यही नै हुने भयो 3,810। अब लेस यसमा चाहिँ के गर्नुपर्ने छ, एउटा लास्टमा भनेको छ ट्याक्स रेट दिएको छ, ट्याक्स ब्र्याकेट अथवा एक्सपेन्सेस 30% भनेको छ। ट्याक्स एक्सपेन्सेस रह्यो 30% गर्दा चाहिँ कति हुने भयो भन्दा 38.3 गर्दा 1143 चाहिँ के आउने भयो, ट्याक्स आउने भयो। यो चाहिँ के गर्नु पर्यो, डिडक्सन गर्नु पर्यो। यो डिडक्सन गर्दा 3810 minus 3810 minus 1143 गर्दा 2667 आउँछ, 2667। अब यसलाई यो चाहिँ के हुने भयो, नेट इन्कम आफ्टर ट्याक्स, नेट इन्कम आफ्टर ट्याक्स। यसलाई चाहिँ डिस्ट्रिब्युसन प्रॉफिटको रूपमा चाहिँ के गर्छ, रिटर्न अर्निङमा जाने भयो। यसमा लेखिदिने 2667 दिस इयरको इन्कम, यसमा सम अफ गरेर लेस गरिदिने। यो गर्दा 56,667 हुन्छ, 4667 रुपियाँ चाहिँ के हुने भयो, आउने भयो। यो चाहिँ के भयो, देयरफोर क्लोजिङ ब्यालेन्स अफ रिटर्न अर्निङ अथवा यसलाई सिडी भन्नु पनि सकिन्छ। यो के भयो, बिडी भयो। अब यसलाई के गर्ने, यसलाई ब्यालेन्स सिटमा लैजाने, ब्यालेन्स सिटको रिटर्न अर्निङमा आयो 4667। यो गरिसकेपछि अब सबै काम सिद्धिसकेको छ, सम अप मात्र गर्ने। यो सम अप गर्दा चाहिँ कति आउँछ, यो सम अप आउँछ यो छ, यसमा चाहिँ 550 प्लस 6630 प्लस 7600 प्लस 3000 इक्वल टू गर्दा 17,780 रुपिस भयो। त्यस्तै गरेर यहाँ पनि के गर्ने, सम अप गर्ने। सम अप गर्दा आउँछ यसमा 28,000 प्लस 6250 गर्दा कति हुने भयो, 34,250 रुपिस। अब यसमा इन्टेन्जिबल एसेट्सहरू हामीलाई केही दिएको छैन, त्यस्तै फिक्स्ड एसेट्स पनि दिएको छैन। यो दुईवटै सम अप गर्दा चाहिँ आउँछ ब्यालेन्स। यो दुईवटै सम अप गर्दा ब्यालेन्स कति आउने भयो भन्दा 34,250 प्लस 17,780 इक्वल टू 52 यो आउने भयो 52,030
52,030 रुपीस। यसै गरेर लायबिलिटिजको पनि सम अप गर्ने। लायबिलिटिज गर्दा करेन्ट लायबिलिटिजको रूपमा चाहिँ 2000 प्लस 2500 प्लस 1720 इक्वल टु 6220 त्यसपछि अर्को 40,000 को 40,000 नै भयो, यसमा अरु केही छैन। त्यस्तै रिटर्न अर्निङको 4667 यो तीनवटै कुरा सम अप गर्ने। यो भनेको यसमा प्लस 40,000 प्लस 4667 गर्दाखेरि टोटल यसमा चाहिँ एउटा जुन ट्याक्स क्यालकुलेसन थियो, ट्याक्स लायबिलिटी 1143 ट्याक्स लायबिलिटी ट्याक्स पेएबल तिर्न बाँकी रह्यो, यहाँ लेख्न छुटेछ। ट्याक्स पेएबल 11 कति थियो, ट्याक्स पेएबल 1143 हुन्छ। त्यसपछि यो समेत सम अप गर्दाखेरि अथवा यही राख्दा हुन्छ 1143। यसरी टोटल चाहिँ कति हुने भयो, यो गर्दा प्लस 1143 इक्वल टु 52,030 रुपीस। ₹52,030 यसरी के गर्न सक्छौं हामीले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट के गर्न सक्छौं। लायबिलिटिज एन्ड शेयरहोल्डर्स इक्विटी टोटल्स यसरी के गर्न सक्छौं, प्रिपेयर गर्न सक्छौं। यसरी हामी के गर्न सक्छौं, कम्प्लिट सोलुसन गर्न सक्छौं। थ्यांक यू फर वाचिङ। Don't forget to subscribe my channel, share, like and comment for more videos. Thank you.